सेवा साथीहरू, आज फेरि म तपाईहरुलाई नयाँ DIY अर्को म यसलाई चाहिँ केही बनाउन गइरहेछु। यो अर्किडको लागि चाहिँ हैन, यो लोकल अर्किडहरुको लागि चाहिँ मैले चाहिँ एउटा गमला जस्तै भनौं न, एउटा यो बक्समा चाहिँ म बनाउन गइरहेछु है। त्यो चाहिँ कसरी बनाउँछु हेर्नु होला। सुरुमा चाहिँ यसलाई चाहिँ मैले चाहिँ यो चाहिँ कहाँदेखि लिएको भन्दा चाहिँ मैले चाहिँ यो फ्रुट पसल पाउँछ नि, फलफुल पाउने, त्यो पसलबाट लिएको हो। मलाई लाग्छ यसमा आँपहरु ल्याउनु भएको थियो उहाँहरुले, अनि यो चाहिँ फ्री अफ कस्ट ल्याएको है मैले चाहिँ। उहाँहरुले मलाई त्यहाँदेखि सामानहरु फ्रुटहरु ल्याइराख्नु भएर फ्री दिनु भएको। अनि यसलाई चाहिँ मैले चाहिँ सबै यो पल धेरै ठुलठुलो पल भएको हुनाले चाहिँ अब यसबाट चाहिँ त्यो जुन चाहिँ हामीले चाहिँ हाल्छौं मिडियाहरु, अब पत्करहरु हुन्छ, काठको बोक्राहरु के हुन्छ, त्यो छिरेर जान्छ भनेर मैले यसलाई चाहिँ खासमा चाहिँ त्यही अरु बाँकी त्यसकै टुक्राहरुले चाहिँ त्यहाँनिर फेरि बनाउँदै छु। अब यसमा चाहिँ मैले अर्को काँटी ल्याएको थिएँ, त्यो काँटी चाहिँ ठुलो भयो के, अनि मैले चाहिँ त्यहीँनिरको पुरानो काँटीहरु निकाल्दै हाल्दैछु के, अनि हाल्दैछु। अनि सबैतिर चारतिरै त्यसको पालहरु चाहिँ बन्द गर्दैछु। अलिक यो पातला पातला नै हुन्छ, त्यही भएर कुनै ठाउँमा डबल पनि गरिरहेछु। मुनि चाहिँ मैले डबल गरे के, मुनि चाहिँ सबैमा त्यो सिंगल नभएर सबैमा डबल, किनभने वेटले हुन्छ नि त, पछि मक्किनु पनि सक्छ। त्यही भएर चाहिँ मैले डबल लगाइदिएको छु र अरूतिर चाहिँ सिंगल मात्रै राखेको छु। सानो काँटी छ, त्यहीको काँटी निकाल्दै म चाहिँ सबैतिर ठोकिरहेको छु। अनि त्यो चाहिँ म गरिरहेको छु है त। यो गर्न चाहिँ मलाई एकदमै रमाइलो लाग्छ, नयाँ कुराहरु चाहिँ गर्न भएन गर्दा गर्दै मेरो हात पनि के भन्छ ठोकेर है। म चाहिँ कुनै काम गरे भने हात खुट्टा कहीँ न कहीँ चाहिँ एउटा चाहिँ चोट लाग्नै पर्छ है, तर नि म काम गर्न चाहिँ छोड्दिनँ, किनभने मेरो थेरापी नै यही हो कि। मलाई साथीभाइहरु कता ग्यादरिङ भन्दा यस्तै गर्न रमाइलो लाग्छ, त्यही भएर चाहिँ मलाई चाहिँ गर्छु ल। यो अर्किड यो चाहिँ पहिलाको मेरो DIY गरेको थाहा छ नि तपाईले, यसको भिडियो हेर्नु भएको होला, गएर यो पनि हेर्नु होला है त। अर्किड यस्तो भएर चाहिँ यसमा यो फुलिसक्यो ल साथीहरु। हेर्नुस् त, यो त्यो अर्किडको यो बक्सलाई चाहिँ मैले यसरी यहाँनिर अर्किड रोपेर यसरी डेकोरेसन गरेर राखेको छु है। यहाँ माथि 2-3 खालको अर्किड छ यहाँनिर। यो चाहिँ मेन हो हैन, येल्लो खालको जस्तो राखेको छु। यसको यो पटिङ मिक्सर मैले के हालेको छु भनेर चाहिँ तपाईहरुले यो फुल भिडियो